नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। जीवन आहुति दिने शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रमको आयोजना, शहीदहरूको एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्रीको निर्देशन। शिक्षा मन्त्रालय मातहत रहेका भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई प्रयोग गर्न नदिने शिक्षा मन्त्रीको भनाई, नियम विपरीत पाइए कारबाही गरिने चेतावनी। साताको पहिलो दिन नेप्से परिसूचक 100 अंक भन्दा बढीले उकालो लाग्यो। 4 वटा कम्पनीको शेयर मूल्य 10% बढ्यो। युक्रेनको विषयलाई लिएर रुस र अमेरिका बीच तनाव बढ्दै, पूर्वी युरोपमा आफ्ना सेनाको तैनाथी दोब्बर पार्ने बेलायतको तयारी। र ए डिभिजन लिग फुटबलको बाँकी खेल माघ अन्तिममा गर्ने तयारी। 9औं चरणसम्मको समाप्तिमा मचिन्द्र लिगको शीर्ष स्थानमा। सुरु गरौं शहीद दिवस सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरण सहित एकीकृत अभिलेख तयार गर्न निर्देशन दिनुभएको छ। शहीद दिवसको अवसरमा प्रधानमन्त्री देउवाले राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणको एकीकृत अभिलेख बनाउन आवश्यक रहेको बताउनु भएको हो। शहीद स्तम्भ लैनचौरमा आयोजित कार्यक्रममा शहीद सम्बन्धी संकलन भएको विवरण सुरक्षित राख्न जरुरी रहेकोले यस विषयमा ठोस कार्य अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। उहाँले शहीदहरूको योगदानलाई चिरस्थायी बनाउन सरकारले शहीदका परिवारलाई सहयोग गर्ने तथा शहीदहरूको बारेमा युवा पुस्तालाई जागरूक बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले शहीदहरूले देखेको सपनालाई साकार बनाउन सबैले आफ्नो क्षेत्रबाट लाग्नुपर्ने खाँचो रहेको भन्दै शहीदहरूको परिकल्पना अनुसारको सुन्दर र समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्ति दिलाउनु पर्ने बताउनुभयो। शहीदको योगदानलाई चिरस्थायी बनाउन नेपाल सरकारले शहीदहरूको नाममा विभिन्न मार्ग स्थानको नामाङ्कन गर्ने पुस्तकालय स्थापना गर्ने, शहीदहरूको जीवनी सङ्घर्षको इतिहासलाई प्रकाशन गरी नयाँ पुस्तालाई जानकारी गराउने र शहीदका आश्रित सन्तति परिवारलाई यथोचित आर्थिक सहायता उपलब्ध गराउने लगायतका कामहरू गर्दै आइएको छ। यस्ता कार्यवाहीका विधिमा थप विस्तार गरी शहीद परिवारलाई सक्दो सहयोग प्रदान गर्न सरकारले ध्यान दिनेछ। प्रधानमन्त्री देउवाले अबको देशको गन्तव्य आर्थिक रूपान्तरण र सुशासन भएकोले राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै र लोकतन्त्र संघीय शासन व्यवस्थालाई बलियो बनाएर मुलुकलाई चाँडै अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। प्रजातन्त्रको स्थापना र पुनःस्थापना लगायत विभिन्न कालखण्डमा स्वतन्त्रताको लागि जीवन आहुति दिने शहीदको सम्झनामा विभिन्न कार्यक्रम आयोजना गरियो। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शहीदको बलिदानद्वारा प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री देउवाले शहीदको बलिदानबाटै नागरिकको शासन स्थापित भएको भन्दै देशमा राजनैतिक परिवर्तन, नागरिक स्वतन्त्रता र विधिको शासन स्थापना गर्ने जोखिमपूर्ण आन्दोलनमा खटिएका सबै शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्नु भएको छ। शहीद दिवसको अवसरमा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। कोरोना संक्रमण जोखिम र महामारीका कारण यस वर्षको शहीद सप्ताह कार्यक्रम औपचारिकतामा मात्रै सीमित भएको छ। एकतन्त्रीय र निरङ्कुश राणा शासनको विरोध र स्वतन्त्रताको माग गर्दा तत्कालीन राणा शासकले 1997 सालको माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा शुक्रराज शास्त्री, धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा र गंगालाल श्रेष्ठ र दशरथ चन्द्र ठाकुरलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो।
104 वर्ष लामो निरङ्कुश जहानीय राणा शासन विरुद्ध आफ्नो ज्यान आहुति दिएका वीर शहीदको स्मरणको वर्षको एक दिन देशभर शहीद दिवस मनाइने गरिन्छ। देशका विभिन्न कालखण्डमा भएका आन्दोलनमा होमिएर राष्ट्रका लागि वीरगति प्राप्त गरेका शहीदहरूको साहस र त्यागलाई सम्झँदै हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइँदै आएको छ। एक रिपोर्ट। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक 2-4 सपुत मरेर नगए। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेकु स्थित खरीको रुखमा झुन्ड्याएर मारिएको थियो। यस्तै सोही वर्ष माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याइयो। माघ 15 गते दशरथ चन्द्र गङ्गालाललाई शोभा भगवतीमा गोली हानी उनीहरूको हत्या गरिएको थियो। उही वीर सपुतहरूको योगदानकै कारण 104 वर्ष लामो निरङ्कुश जहानीय राणा शासनको अन्त्य हुन पुग्यो। त्यही वीर शहीदहरूको सम्झना स्वरूप आइतबार शहीद दिवस मनाइएको छ। उहाँहरूले अब तनाशाही शासनहरूबाट कसरी मुक्ति गराउनु भयो होइन, निरङ्कुश शासन जुन राणा शासनमा भएको थियो होइन, हामी दास भएर बस्नु पर्थ्यो, उहाँको अधीनमा बस्नुपर्ने थियो होइन। उहाँहरूले मुख्य भूमिका लिएर उहाँहरू जस्तो राष्ट्रवादी देशभक्त होइन शहीदहरूको कारणले आज यो देशको स्वाभिमान उच्च ढङ्गले अगाडि बढिरहेको छ। वर्षेनी शहीदहरूको स्मरण गरिँदै गर्दा शहीदहरूप्रतिको आस्था, सम्मान अनि उनीहरूको बलिदानको कदरमा कमी हुँदै गएको छ। शहीदहरूको सम्झना स्वरूप प्रत्येक वर्ष शहीद दिवसको अवसरमा सार्वजनिक बिदा दिए विभिन्न कार्यक्रमको आयोजना गरिन्थ्यो, तर सरकारले नै शहीदहरूको औचित्य र अस्तित्व मेटाउँदै गएको छ। होइन, अहिलेको राजनीतिको दलहरूले त शहीदको सम्मान गर्दैनन्। उनीहरू त तपाईँको चाहिँ निजी स्वार्थमा आएका र विदेशीबाट परिचालित भावनाले उनीहरूलाई शहीदको महत्त्व, शहीद भनेको के हो त्यसतिर उनीहरूको चासो छैन। 1997 सालको ती कालखण्डमा मारिएका अमर शहीदहरूको नाम लिँदा मात्र पनि आङ सिरिङ्ग हुन्छ, छाती गौरवले फुल्छ। तर देश र जनताको निम्ति प्राणको आहुति दिने तिनै वीर सपुतहरूले देखाएको पदयात्रामा अहिलेका राजनीतिक दलहरू हिँड्न नसक्दा शहीदले गरेको योगदानप्रति अपमान हुन पुगेको छ। यी राजनीतिक दलहरूले शहीदले जुन सपना देखेर आफ्नो आत्मा उत्सर्ग गरेका थिए, तिनीहरूको जो चाहना हो मुलुकलाई एउटा मुलुकको भविष्य बनाउने जो उनीको चाहना हो, त्यो चाहनाको ठ्याम्मै विपरीत दिशातिर गइरहेको आभास भइरहेको छ। अहिले मुलुकमा गणतन्त्र स्थापना गर्नका निमित्त 10 वर्षे जनयुद्ध भयो। कयौं नेपालीले आफ्नो ज्यानको बलिदान दिए। राष्ट्रका लागि बलिदान दिएका शहीदहरूको यति बेला कुनै कदर हुन सकेको छैन। पहुँचका आधारमा लडेर मरेका, गाडीले ठक्कर दिएर मरेका लगायतका व्यक्तिहरूलाई सरकारले शहीद घोषणा गरिरहँदा देशका लागि शहीद भएका शहीदहरूको अपमान हुन पुगेको छ। शहीदहरूको वास्तवमै सम्मान गर्ने हो भने उनीहरूको योगदानको कदर गरौँ। शहीदहरूलाई वर्षको एक पटक होइन, उनीहरू योगदानको सदैव कदर गर्न आवश्यक छ। वर्षको एक पटक शहीदको नाममा गोहीले आँसु चुहाए जस्तै गरी औपचारिक कार्यक्रम गर्दैमा शहीदको सम्मान हुन्छ र? बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथेमाका साथ यशोदा भण्डारीको रिपोर्ट। अब पालो बेलाको बोली। माघ 16 अर्थात् शहीद दिवस। शहीद दिवस मनाउँदै गर्दा सरकार र दलहरूले शहीदहरूको कतिको सम्मान गरेका छन् त? यो विषयमा हामीले सर्वसाधारणसँग सोधेका थियौं। हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। राष्ट्र निर्माताको सम्मान गर्दैनन्, अब शहीदको नि कहाँ सम्मान गर्छन् त? यिनीहरूको लागि त प्रजातन्त्र ल्याउने मुख्य भूमिका त यिनीहरू हो नि त होइन। मुख्य भूमिका ल्याउने त यिनीहरू हो नि त। 2007 सालमा प्रजातन्त्र आयो नि होइन, फागुन 7 मा होइन, उहाँहरूको मुख्य भूमिका हो नि त। राजनीतिक दलहरू अब सम्मान उनीहरूमै छ, तर हामीले गर्नुपर्ने कर्तव्य चाहिँ हामीले, किनभने समाजले गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। होइन, अहिलेको राजनीतिको दलहरूले त शहीदको सम्मान गर्दैनन्। उनीहरू त तपाईँको चाहिँ निजी स्वार्थमा आएका र विदेशीबाट परिचालित भावनाले उनीहरूलाई शहीदको महत्त्व, शहीद भनेको के हो त्यसतिर उनीहरूको चासो छैन। राजनीतिक नेताहरूले शहीदको सम्मान गरेको भए एउटा सरकारी गभर्मेन्टको बिदा पनि दिन्थ्यो पहिला, अहिले त दिनै छोड्यो। सम्मान त कसले के गराएको छ र छैन। अहिले जुन सत्तामा रहेका छन् यिनीहरूले चाहिँ हजुरको शहीदलाई
चाहिँ गुमराहमा राखेर शहीदको सपनालाई चाहिँ पैतालामाथि मुनि राखेर चाहिँ आफ्नो पार्टीका केही झोले कार्यकर्ताहरूको लागि चाहिँ शहीद बनाएको अवस्था छ। क्रिसमस चाहिँ नि डेमा चाहिँ यहाँ चाहिँ बिदा दिन्छ, तर राष्ट्र निर्माताको उसको दिनमा चाहिँ उनीहरूले बिदा दिँदैन। त यी राजनीतिक दलहरूले शहीदले जुन सपना देखेर आफ्नो आत्मा उत्सर्ग गरेका थिए तिनीहरूको जो चाहना हो मुलुकलाई एउटा मुलुकको भविष्य बनाउने जो उनीको चाहना हो, त्यो चाहनाको ठ्याम्मै विपरीत दिशातिर गइरहेको आभास भइरहेको छ अहिले। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। राष्ट्रिय सभाको बैठक पुनः अनिश्चितकालका लागि स्थगित भएको छ। सोमबारका लागि बोलाइएको संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले विज्ञप्ति जारी गर्दै विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसकेकोले अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको जनाएका छन्। यसअघि संघीय संसद सचिवालयले आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठक पनि सूचना टाँस गरी माघ 26 का लागि सारेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा मन्त्रालय मातहतमा रहेका भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई प्रयोग गर्न नदिने बताउनु भएको छ। मन्त्री पौडेलले केशर महलको निरीक्षण गर्दै महल परिसरमा रहेको जमिन निजी क्षेत्रलाई प्रयोजनका लागि नदिने बताउनु भएको हो। उहाँले केशर महल बाहिरको जग्गा निजी क्षेत्रलाई निजी प्रयोजनका लागि दिन खोजेको भन्ने विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशित भएसँगै महलको निरीक्षण गर्नु भएको छ। उहाँले सरकारी संरचनाहरू नियम विपरीत निजी क्षेत्रलाई प्रयोगमा दिएको पाइएमा कानून अनुसार कारबाही गरिने पनि बताउनुभयो। कतै शिक्षा मन्त्रालय मातहतका निकायहरूले निजी क्षेत्रलाई निजी प्रयोजनको निम्ति बाहिरपट्टिको जमिन दिन खोजेको हो कि भन्ने आशयका कुराहरू आएको हुँदाखेरि शिक्षा मन्त्रालयको र मेरो आफ्नो पनि ध्यानकर्षण गरेर हामी हेरौँ, कुनै पनि प्रकारको निजी क्षेत्रलाई शिक्षा मन्त्रालय मातहतका यस प्रकारका भौतिक सम्पत्तिहरू प्रयोग गर्न दिने छैन, दिँदैन र कहीँ कतै त्यस्तो भए गरेको प्राप्त गरेमा पनि हामी राज्यको मातहतमा ल्याउने गरी अगाडि बढ्छौँ। मन्त्री पौडेलले महलको पुनर्निर्माणमा ढिलाइ हुँदा मन्त्रालयसँग सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्नको निम्ति भौतिक ठाउँहरूको अभाव भएको समेत बताउनुभयो। उहाँले अबको 6 महिनाभित्रमा केशर महलमा काम सक्ने गरी लाग्न पनि निर्देशन दिनुभयो। केशर महल 34 रोपनी 2 आना 1 पैसा 3 दाम क्षेत्रफलमा फैलिएको छ भने त्यहाँ स्थित स्वप्न बगैँचा 8 रोपनी क्षेत्रफलमा रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने बताउनु भएको छ। विराटनगर स्थित कोइराला निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले लोकतन्त्रमा अद्यावधिक निर्वाचन मौलिक हक भएकोले यो निर्वाचन कुनै बहानामा सार्न नहुनेमा जोड़ दिनुभयो। उहाँले सरकारले निर्वाचनका विषयमा सिधै निर्वाचन आयोगसँग छलफल गरी टुङ्गो लगाउनु पर्ने तर्क गर्दै ऐन कानून परिवर्तन गरेर निर्वाचन सार्न नहुने उल्लेख गर्नुभयो। डाक्टर कोइरालाले पार्टीको 14औं महाधिवेशनमा पराजित भएका वरिष्ठ नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित गर्न पनि नेतृत्वलाई सुझाव दिनुभयो। उहाँले प्रदेश नम्बर 1 को नामाकरण दलको सहमतिमा हुनुपर्ने भन्दै खर्च बढ्ने गरी मन्त्रालय टुक्र्याउने र मन्त्रीको संख्या बढाउँदा सुशासनमा प्रत्यक्ष असर पर्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। ढिलो गरी निर्माण सकिएको भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि तयार भएको छ। आउँदो बुद्ध जयन्तीदेखि नियमित उडान शुरू गर्ने सरकारको योजना छ। विमानस्थलबाट आगामी फागुन 9 गते क्यालिब्रेसन फ्लाइट गर्ने गरी तयारी भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण हालसम्म आईसीपी 1 र 2 गरेर 7.5 अर्ब रुपैयाँ लगानी भइसकेको छ।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्त कम्पनीहरूलाई 2 अर्ब 30 करोड़ रुपैयाँ निक्षेप दिने भएको छ। यस्तो निक्षेप बैंकले आफ्नो अवकाश कोष अन्तर्गत पेन्सन तथा उपदान कोषमा रहेको रकम बैंक तथा वित्त कम्पनीहरूलाई 1 वर्षका लागि ब्याजमा दिन चाहेको हो। आइतबार एक सूचना जारी गर्दै राष्ट्र बैंकले इच्छुक बैंक तथा वित्त कम्पनीहरूलाई ऋण पुर्याई उचित ब्याज दर सहित निक्षेप माग गर्न आह्वान गरेको छ। सूचना अनुसार कुल 2 अर्ब 30 करोड़ रुपैयाँ मध्ये 1 अर्ब 84 करोड़ रुपैयाँ वाणिज्य बैंकहरूले पाउनेछन् भने बाँकी 46 करोड़मा विकास बैंक र लघु वित्तले क्रमशः 34 करोड़ 50 लाख रुपैयाँ र 11 करोड़ 50 लाख रुपैयाँ पाउनेछन्। यद्यपि यस्तो निक्षेप पाउन बैंक तथा वित्त कम्पनीहरूले राष्ट्र बैंकले तोकेको शर्त पूरा गरेको हुनुपर्नेछ। बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा गरेको हुनुपर्नेछ भने राष्ट्र बैंकबाट तोकिएको न्यूनतम पुँजी कोष कायम भएको र निष्क्रिय कर्जा कुल कर्जा सापटीको 5% भन्दा कम रहेको हुनुपर्ने बैंकले बताएको छ। साताको पहिलो दिन शेयर बजारमा हरियाली छाएको छ। आइतबार नेप्सेपरी सूचक 105.55 अंकले उकालो लागेर 2808.53 को बिन्दुमा उक्लिएको छ। राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स पनि 19.81 अंकले बढेर 538.53 को बिन्दुमा पुगेको छ। कारोबार रकम 6.25 अर्ब रुपैयाँ भन्दा बढीको भएको छ। एक रिपोर्ट। नेप्से उपसमूहमा रहेका 13वटै समूहमा हरियाली छाएको छ। विकास बैंक समूह सर्वाधिक 6.65% उकालो लागेको छ। लगानी समूह 6.36% बढेको बैंकिङ समूहमा 2.60%, वित्त समूहमा 6.34%, होटल तथा पर्यटन समूहमा 4.58%, जलविद्युत समूहमा 5.63% वृद्धि भएको छ। यस्तै जीवन बीमा समूहमा 3.40%, उत्पादन तथा प्रशोधन समूहमा 2.72%, लघुवित्त समूहमा 3.25%, म्युचुअल फण्ड समूहमा 1.75%, निर्जीवन बीमा समूहमा 3.36%, अन्य समूहमा 3.87% र व्यापार समूहमा 4.98% वृद्धि भएको छ। नेप्सेमा सूचीकृत मध्ये 231 कम्पनीका 1,61,55,432 किता शेयर 6 अर्ब 32 करोड़ 42,74,039 रुपैयाँमा किनबेच भएका छन्। अपी पावरको सर्वाधिक 26 करोड़ 15 लाख रुपैयाँ बढीको कारोबार भएको छ। नेपाल टेलिकमको 23 करोड़ 62 लाख रुपैयाँ बराबरको कारोबार भएको यो दिन HIDCL को 23 करोड़ 3 लाख रुपैयाँ, अरुण भ्याली हाइड्रो पावरको 21 करोड़ 96 लाख रुपैयाँ, अपर तामाकोसीको 14 करोड़ 11 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै मेरो माइक्रो फाइनान्सको संस्थापक शेयरको 13 करोड़ 1 लाख रुपैयाँ, शिवम सिमेन्ट्सको 12 करोड़ 44 लाख रुपैयाँ, निफ्राको 12 करोड़ 28 लाख रुपैयाँ, नेशनल हाइड्रो पावरको 12 करोड़ 28 लाख रुपैयाँ र नेशनल लाइफ इन्स्योरेन्सको 11 करोड़ 72 लाख रुपैयाँ बढीको कारोबार भएको छ भने 5 वटा कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। विन नेपाल लघुवित्त, लिबर्टी इनर्जी, शिवश्री हाइड्रो र निफ्राको शेयर मूल्यमा 10% तथा बुद्ध भूमि नेपाल हाइड्रो पावरको शेयर मूल्यमा 10% को हाराहारीमा वृद्धि भएर पोजिटिभ सर्किट लागेको हो। अरुण भ्याली हाइड्रो पावरको शेयर मूल्य पनि 9% भन्दा बढीले उकालो लागेको छ। मैलुङखोला जलविद्युतका शेयर धनीहरूले धेरै गुमाए। यो कम्पनीको शेयर मूल्य 0.17% ले ओह्रालो लागेको छ। सत्तारूढ गठबन्धनले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्ने सहमति गरेपछि शेयर बजारमा हरियाली छाएको विश्लेषकहरूले बताएका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलको 9औं चरणपछि स्थगित गरिएका खेलहरू माघको अन्तिम सातादेखि गर्ने तयारी गरिएको छ। 10औं चरणका खेलहरू माघ 27 गतेदेखि 1 फागुनसम्म गर्ने गरी तयारी गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। कोभिडका कारण स्थगित भएको च्यासल युथ क्लब र नेपाल पुलिस क्लबको खेल गराएर 9औं चरण पूरा गर्ने तयारी पनि एन्फाले गरेको छ। 9औं चरणको खेलपछि करिब 3 साताको लागि लीगमा ब्रेक भएको थियो। जारी लीगमा 9औं चरणसम्म
सम्मको समाप्तिमा मच्छिन्द्र क्लब लिगको शीर्ष स्थानमा छ। उसले जारी लिगमा आफ्नो अपराजित यात्रा कायम राखेको छ। 9 खेलमा 7 जित 2 बराबरी खेल्दै 23 अङ्क जोडेको मच्छिन्द्रलाई मनाङले 19 अङ्कका साथमा पछ्याइरहेको छ। त्यस्तै तेस्रो स्थानमा रहेको आर्मीको 17 अङ्क बनाएर उपाधि होडमा कायमै छ। अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्यतया बदलिरहनेछ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। जीवन आहुति दिने शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रमको आयोजना, शहीदहरूको एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्रीको निर्देशन। शिक्षा मन्त्रालय मातहत रहेका भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई प्रयोग गर्न नदिने शिक्षा मन्त्रीको भनाई, नियम विपरीत पाइए कारबाही गरिने चेतावनी। साताको पहिलो दिन नेप्से परिसूचक 100 अङ्क भन्दा बढीले उकालो लाग्यो। 4 वटा कम्पनीको शेयर मूल्य 10% बढ्यो। युक्रेनको विषयलाई लिएर रुस र अमेरिका बीच तनाव बढ्दै, पूर्वी युरोपमा आफ्नो सेनाको तैनाथी दोब्बर पार्ने बेलायतको तयारी। र ए डिभिजन लिग फुटबलको बाँकी खेल माघ अन्तिमबाट गर्ने तयारी। 9औं चरणसम्मको समाप्तिमा मच्छिन्द्र लिगको शीर्ष स्थानमा। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।